हामी जनता का निम्ति राजनीति गरिरहेका छौं। समाजवाद को यात्रा में अगाडि बढिरहेका छौं। पांच दलीय गठबंधन निर्माण गरेका छौं। दिन दिनै पत्रिका में अनेक समाचार सुनेर कतिपयको दिमाग खराब होने गरेका छ। दिमाग खराब करने काम हुने गर्छ। यो गठबंधन टुटने वाला छैन। कसैले टुटाउन खोजे पनि यो टुटने वाला छैन। अहिले भर्खरै मात्रै पनि म हामीले नेपाली कङ्ग्रेसका सभापति देशका प्रधानमन्त्री शेरबहादुर देउवाजी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पमल दाहाल प्रचण्डजी र म आफै हामी तिनैजना बसेर अहिले भर्खरै छलफल गऱ्यौँ। पत्रिकामा आएका समाचारको बारेमा पनि सत्य तथ्य कुरा के हो भन्ने कुराको बारेमा पनि छलफल चलायौँ। तर मनगढन्ते कुराहरू धेरै आएका रहेछन्। ती सबै कुराहरूमा कुनै पनि सत्यता छैन र यो गठबन्धनलाई बलियो बनाएर लानु पर्दछ भन्ने हामी सबैले प्रतिबद्धता व्यक्त गरेका छौँ। जनताको भावनालाई पनि सम्मान गर्ने र सँगसँगै नेपालको हितलाई केन्द्रबिन्दुमा राख्दै सबैसँग राम्रो सम्बन्ध कायम गराउने हामीले सोच नीति अवलम्बन गर्दै आएका छौँ। र यस सन्दर्भमा तपाईँहरूलाई थाहा छ, हामीले एकपछि अर्को महत्त्वपूर्ण सफलता पनि हासिल गरेका छौँ। संविधान जोगाएका छौँ, लोकतन्त्र बचाएका छौँ, सङ्घीयताको रक्षा गरेका छौँ र हामीले तपाईँहरू सबैलाई थाहा छ कि नेपालको राजनीतिलाई जुन कोर्स करेक्सन गर्न खोजिएको थियो, दक्षिणपन्थी दिशामा लान खोजिएको थियो, त्यसलाई गलत बाटोमा जानबाट रोकेका छौँ। सबैतिर गन्जा गोल पैदा गरेर नेपालको राजनीतिलाई गलत दिशामा लिएर जाने यो प्रवृत्ति केपी ओलीको नेतृत्वमा नेकपा माले भन्ने एमाले भन्ने एमाले भन्छन् कि बामाले भन्छन् त्यसले बोक्ने गरेको छ।